यता इकोनोमिक क्राइसिस चाँडै आउँछ, जब इकोनोमिक क्राइसिस आउँछ नि तब ब्याङ्कले मान्छेलाई लोन पनि दिन छोड्छ, जब ब्याङ्कले मान्छेलाई लोन दिँदैन के हुन्छ थाहा छ, अब तिमीले तिमीले होइन लुटपाट होइन, तिमीले बिजनेस स्टार्ट गरेर चाहिँ बिजनेसलाई लोन चाहियो बढाउन होइन, अब के हुन्छ ब्याङ्कले लोन दिएन तिम्रो बिजनेस घाटामा गयो, बिजनेस घाटामा गएपछि तिमीले आफ्नो इम्प्लोइमेन्ट इम्प्लोइलाई पैसा तिर्न सकेन, इम्प्लोइ निक्ल्यो अनइम्प्लोइमेन्ट सुरु भयो, अनि अनइम्प्लोइमेन्टमा जाँदाखेरि त्यो मान्छेले खानालाई ब्याङ्कसँग लोन माग्छ, ब्याङ्कले पनि दिँदैन, अनि अनि भोकमरी सुरु, मारकाट सुरु, अनि त्यो प्रब्लम सल्भ गर्न ब्याङ्कहरूले पैसा प्रिन्ट गर्छ, अनि पैसा प्रिन्ट गरेपछि पैसा जति बढी हुँदै गयो पैसाको भाउ बढ्दै गयो भन्ने नै हुन्छ, किनकि स्टक भने कम्पनीको हो, जब तिम्रो देशको ब्याङ्कै घाटामा गइरहेको छ तिमी घाटामा जान्दैनौ भने त्यसैले हो, तर यही इकोनोमीको मनी मनी बेस्ड इकोनोमी सेफ छैन नि त, किनकि मनी त गभर्मेन्टले कन्ट्रोल गरिरहेको छ नि त अहिले होइन, त्यसैले क्रिप्टो हो क्या अब नेक्स्ट जेनेरेसन भने